आज यो शिलादेवी युवा क्लबको 18औं वार्षिक दिवसको साथै फुटबल कार्यक्रमको प्रतियोगिताको सुरुवात हुन गइरहेको छ। सर्वप्रथम त यो क्लबको उत्तर प्रगतिको कामना गर्नुको साथै यो खेलकुद कार्यक्रम भव्यका साथ शानदार रूपले सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र यो खेलकुद मानिसहरूको विकासको निम्ति, समाजको विकासको निम्ति सबै कोणबाट खेलकुदको विकास अनिवार्य र महत्त्वपूर्ण पक्ष हो। सामाजिक विकासको निम्ति, मनोवैज्ञानिक विकासको निम्ति, सबै प्रकारका स्वास्थ्यको विकासको निम्ति चाहिँ खेलकुद पनि अत्यन्तै एउटा महत्त्वपूर्ण पक्ष हो। अहिलेको आधुनिक युगमा खेलकुदलाई एउटा महत्त्वपूर्ण पक्षको रूपमा, अनिवार्य पक्षको रूपमा शिक्षादेखि लिएर हरेक पक्षमा चाहिँ स्वास्थ्यसँग जोडिएका पक्षहरूको सन्दर्भमा खेलकुदलाई पनि अनिवार्य रूपले जोड्ने खालको प्रक्रियाको सुरुवात गरेको चाहिँ छ। र संसारमा कैयौँ विकसित मुलुकहरूले के गर्न थालेको छ भन्दाखेरि जनताले चाहिँ तपाईँको हस्पिटलको माग गर्दाखेरि राज्यले चाहिँ हस्पिटल होइन चाहिँ खेलकुदको ग्राउन्ड दिनुपर्छ, खेलकुदका सामग्रीहरू दिनुपर्छ र सबैलाई चाहिँ खेलमा अभ्यस्त गराउन सक्यो, हरेक नियमित ढङ्गले खेलमा अभ्यस्त गराउन सक्यो भने ऊ स्वस्थकर हुन्छ र उसलाई उपचारको पनि त्यति जरुरी हुँदैन, हस्पिटलहरू पनि त्यति जरुरी हुँदैन। त्यस कारणले स्वस्थ रहनु नै मानव विकासको एउटा महत्त्वपूर्ण परिसूचक हो, महत्त्वपूर्ण सङ्केत हो चाहिँ। त्यस कारणले गर्दाखेरि स्वास्थ्यको लागि, मनोविज्ञानको लागि, सामाजिक विकासको लागि सबै कोणबाट खेलकुद एउटा अत्यन्तै महत्त्वपूर्ण पक्ष हो। त्यस कारणले गर्दाखेरि यो खेलकुदको विकास महत्त्वपूर्ण ऐतिहासिक पक्ष भएको हुनाले यो पक्षलाई ध्यानमा राखेर शिलादेवी युवा क्लबले चाहिँ युवाहरूको बिचको खेलकुदलाई प्रोत्साहन गर्ने प्रक्रियाको क्रममा फुटबल खेलको जो आयोजना गरेको छ, यो शिलादेवी युवा क्लबप्रति हार्दिक आभार प्रकट गर्दै तपाईँहरूको खेलकुदको क्षेत्रको विकास निरन्तर रूपले अगाडि बढिरहनेछ र खेलकुदको विकासको यात्रामा चाहिँ सबै प्रकारका चुनौतीहरूको सामना गर्दै निरन्तर ढङ्गले खेलकुदको विकास भइरहनेछ, गरिरहनुहुनेछ। जस्तोसुकै चुनौतीहरू, जस्तोसुकै समस्याहरू आइपरे तापनि यसको सामना गर्दै अगाडि बढ्नुहुनेछ भन्ने आशा अपेक्षाका साथ यो खेलकुदको क्षेत्रमा रहेका यी पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ। खेलकुदको यात्राको क्रममा सबैभन्दा पहिलो कुरा ग्राउन्डको आवश्यकता पर्यो भनेर चाहिँ भन्नुभएको चाहिँ छ र ग्राउन्ड निर्माण गर्ने प्रक्रियामा पनि रहेको जग्गा लगभग उपलब्ध भइसकेको, निर्माण गर्ने प्रक्रियामा रहेको भन्ने पनि थाहा पायौँ, जानकारी पायौँ। यो ग्राउन्ड निर्माणका लागि, पूर्वाधार विकासका लागि र ग्राउन्ड विस्तारका लागि चाहिँ राज्यको तर्फबाट, राज्यको तिनटै अङ्गहरूबाट कहाँबाट के कति सम्भव हुनसक्छ अधिकतम रूपले पहल गर्ने विश्वास दिलाउन चाहन्छु। र खेलकुदको विकासको लागि ग्राउन्ड अत्यन्तै महत्त्वपूर्ण पक्ष हो। त्यस कारणले गर्दाखेरि ग्राउन्डको विकासको लागि पनि चाहिँ ध्यान आकर्षित भएको छ र त्यो अनुसार पहल र प्रयास गर्ने विश्वास दिलाउन चाहन्छु। र खेलकुद शान्तिपूर्ण ढङ्गले सम्पन्न गरिनुपर्छ, स्वस्थ प्रतिस्पर्धामा निहित रहनुपर्दछ। कुनै पनि प्रकारको विद्वेषहरू, शत्रुतापूर्ण खालका चाहिँ स्थितिहरू हुन नदिनका लागि पनि उत्तिकै सजग रहनुपर्छ। किन त भन्दाखेरि खेलहरू खेल्ने क्रममा नियमसम्म ढङ्गले, अनुशासित ढङ्गले चाहिँ मर्यादित ढङ्गले खेलहरू सञ्चालन गरियो भने त्यो खेलको विकास, त्यो खेलको स्तर अत्यन्तै राम्रो हुन्छ। त्यस कारणले गर्दाखेरि कुनै पनि विद्वेष नफैलाइकन, कुनै पनि एउटा चाहिँ तनावको स्थिति सृजना नगरिकन अनुशासित ढङ्गले, मर्यादापूर्ण ढङ्गले चाहिँ नियममा बसेर खेलाडीहरू खेल्नुहुनेछ र त्यही ढङ्गले यो खेलको कार्यक्रमहरू सम्पन्न गर्नुहुनेछ भन्ने कुरामा पनि म सबै खेलप्रेमी भाइ बहिनीहरूप्रति आग्रह गर्न चाहन्छु। र यो खेलको विकासको निम्ति राज्यको तर्फबाट के कति भूमिका निर्वाह गर्नुपर्ने हो त्यो भूमिका पनि निरन्तर रूपले भूमिका निर्वाह गराउनका लागि निरन्तर प्रयास गरिरहने विश्वास पनि दिलाउन चाहन्छु। आदरणीय मित्रहरू, यो क्रममा, यो विकासको क्रममा यो यहाँ पूर्ववक्ता साथीहरू, थुप्रै साथीहरूले भनिसक्नु भएको चाहिँ छ र यो गाउँको विकास कसरी गर्ने र गाउँको समृद्धिको विकास कसरी गर्ने भन्ने प्रश्न नै प्रमुख रूपमा रहेको छ। गाउँको विकासको लागि, सिउरुङको विकासको लागि चाहिँ मुख्यतः चाहिँ तपाईँको एउटा विकासको आधार हो पूर्वाधारको विकास, दोस्रो विकासको आधार हो कृषि र पर्यटनको विकास। नेपालको सन्दर्भमा, यस प्रकारका हाम्रो गाउँहरूको सन्दर्भमा मुख्यतः प्रकृतिले साथ दिएको ठाउँ भनेको कृषि पर्यटन नै हो चाहिँ। कृषि पर्यटनकै क्षेत्रमा चाहिँ बढी जोड दिन जरुरी छ। आय आर्जन वृद्धि गर्नका लागि चाहिँ, उत्पादन वृद्धि गर्नका लागि चाहिँ कृषि पर्यटन नै बढी सम्भावना छ र त्यसको लागि हामी त्यति धेरै प्रतिस्पर्धा गर्नुपर्ने अवस्था पनि छैन।
त्यस कारणले गर्दाखेरि कृषि पर्यटनको कोणबाट हेर्दाखेरि हाम्रो आफ्नो गाउँठाउँमा चाहिँ उपलब्ध हुन सक्ने खालका कृषिजन्य वस्तुहरू के उत्पादन हुन सक्छ, ती उत्पादन हुन सक्ने खालका अर्ग्यानिक प्रकारका चाहिँ प्रारम्भिक प्रकारका स्थानीय प्रकारका उत्पादनहरूलाई चाहिँ बढावा दिनुपर्छ। स्थानीय प्रकारका उत्पादनहरू यतिखेर चाहिँ विश्वव्यापी रूपमा यति माग बढेको छ कि रासायनिक मल प्रयोग गरेर चाहिँ उत्पादन गरिएका प्राङ्गारिक प्रकारका कतिपय चाहिँ वस्तुहरू भन्दा पनि स्थानीय उत्पादनको लोकप्रियता, स्थानीय उत्पादनको आकर्षण गुणात्मक रूपले बढ्दै गएको चाहिँ छ। अहिले अधिकांश डाक्टरहरूले के भन्छन् त भन्दाखेरि चाहिँ आधुनिक विकासे वस्तुहरूको प्रयोग गर्नुभन्दा आधुनिक विकासे वस्तुहरूको प्रयोग गर्नाले कयौँ रासायनिक मलहरू प्रयोग गर्ने खालका वस्तुहरू प्रयोग गर्नाले चाहिँ मान्छे चाहिँ रोगी हुँदै गएछौँ, विभिन्न प्रकारका नयाँ नयाँ रोगहरू बढ्दै गएछौँ, विभिन्न प्रकारका रोगहरू बढ्दै जाने क्रममा मान्छेको आयु पनि घट्दै गएछ। त्यस कारणले गर्दाखेरि स्थानीय उत्पादन प्रयोग गर्ने मान्छेहरूको चाहिँ आयु हेर्दाखेरि हामी के देख्छौँ त भन्दाखेरि गुणात्मक रूपले चाहिँ कयौँ वर्षसम्म 100 वर्षभन्दा पनि बेसी बाँच्न सक्ने प्रकारका अवस्थाहरू पनि देखिएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ अर्ग्यानिक अथवा स्थानीय उत्पादन चाहिँ स्थानीय प्राङ्गारिक मलबाट चाहिँ उत्पादन भएका चिजहरू स्थानीय उत्पादनलाई जोड दिनुपर्छ भन्ने कुरामा अहिले विश्वभरि नै चाहिँ स्थानीय उत्पादनलाई बढावा दियो, स्थानीय उत्पादनलाई जोड दियो। स्वास्थ्यलाई ध्यानमा राखेर चाहिँ बाहिरबाट आधुनिक विकासे सामानहरू विकासे खाद्यान्न चिजहरू आयात गर्ने कुरा भन्दा पनि स्थानीय वस्तुलाई चाहिँ प्रोत्साहन गर, स्थानीय वस्तुलाई उत्पादनमा जोड दियो भन्ने कुरालाई सबैले जोड दिइरहेको चाहिँ छ। त्यस कारणले यहाँ चाहिँ अत्यन्तै स्थानीय उत्पादनहरू प्रशस्त मात्रामा हुन सक्ने ठाउँ हो। यहाँ कोदोको उत्पादन हुन सक्छ, एवं प्रकारले आलुको उत्पादन हुन सक्छ, एवं प्रकारले चाहिँ धानकै क्षेत्रमा पनि तपाईँको पानी बिनाको घैयाको उत्पादन हुन सक्छ। त्यो कयौँ गुणाले स्वास्थ्यको लागि लाभदायक छ। एवं प्रकारले गहुँ उत्पादन हुन सक्छ, अरू कयौँ चिजहरू खाद्यान्न चिजहरू चाहिँ मकै उत्पादन हुन सक्छ, खाद्यान्न चिजहरू धेरै चिजहरू उत्पादन हुन सक्छ। त्यो उत्पादनलाई किन जोड नदिने? एवं प्रकारले चाहिँ दालहरू चिजहरू अथवा तरकारी जन्य चिजहरू स्थानीय चिजहरू धेरै उत्पादन हुन सक्छ। पशुपालन गरेर मासुको चाहिँ मात्रा, मासुको आवश्यकतालाई पर्याप्त मात्रामा पुरा गर्न सक्ने स्रोत साधन प्रशस्त मात्रामा चाहिँ छ। त्यस कारणले गर्दाखेरि मासुको उत्पादनको लागि पशुपालन, खाद्यान्न उत्पादन, तरकारी उत्पादन आदि चाहिँ चिजहरू उत्पादन गरिसकेपछि त्यो उत्पादनको बजार कहाँ हो त चाहिँ भन्दाखेरि त्यो उत्पादनको बजार हो पर्यटन क्षेत्र। पर्यटन अहिले होमस्टेबाट जो सुरु भइरहेको चाहिँ छ, होमस्टेलाई विस्तार गर्दै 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 लगेर पर्यटन क्षेत्रको विविधतालाई चाहिँ आकर्षण गर्दै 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 लान सक्यो भने पर्यटन क्षेत्रमा नि सबभन्दा बढी चाहिँ स्थानीय उत्पादित वस्तुहरू चाहिँ खपत हुन्छ र त्यसले बजारीकरण बढ्दै लैजान्छ। त्यस कारणले गर्दाखेरि कृषि पर्यटक भनेर भन्नुको तात्पर्य के हो त भन्दाखेरि चाहिँ स्थानीय उत्पादनलाई भोगचलन गराउने प्रकारको पर्यटकहरूको आकर्षण गराउने हो चाहिँ हैन। स्थानीय उत्पादनलाई प्रोत्साहन गर्ने, स्थानीय उत्पादनलाई प्रयोग गर्ने, त्यसलाई चाहिँ प्रोत्साहन गर्ने प्रक्रियाबाट लैजाने हो चाहिँ। तपाईँको चाहिँ अब होटलहरू बनाउँछौँ अथवा बस्ने ठाउँहरू बनाउँछौँ, बस्ने सिटहरू बनाउँछौँ, सुत्ने ठाउँहरू बनाउँछौँ, ती चिजहरूमा पनि स्थानीय उत्पादनलाई बढी प्रयोग गर, स्थानीय काठलाई बढी प्रयोग गर, स्थानीय बाँसलाई बढी प्रयोग गर, स्थानीय उत्पादनलाई प्रयोग गर, स्थानीय ऊनलाई प्रयोग गर चाहिँ यसरी स्थानीय चिजहरू के उपलब्ध हुन सक्छ त्यो चिज प्रयोग हुँदाखेरि स्वास्थ्यको निम्ति कयौँ गुणाले त्यसले लाभदायक हुन्छ। त्यसो भएको हुनाले चाहिँ स्थानीय चिजहरू उत्पादन गर्ने र स्थानीय चिजहरूको बजारीकरण गर्ने र यातायातको सुचारू यातायातको प्रसारले विकासले गर्दाखेरि बजारसम्म पनि पुर्याउन सकिने, बाहिर पनि निर्यात गर्न सकिने अवस्थाहरू बढ्दै जान्छ। त्यस कारणले गर्दाखेरि यो हाम्रो क्षेत्र भनौँ भनेको कृषि पर्यटनको दृष्टिकोणले अत्यन्तै उर्वरा ठाउँ हो, अत्यन्तै राम्रो क्षेत्र हो। त्यसो भएको हुनाले कृषि पर्यटनको क्षेत्रको चाहिँ आकर्षणको लागि एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने ठाउँ हो यो चाहिँ। यहाँ पर्यटकहरू आउने भनेको प्राकृतिक दृष्टिकोणले मात्रै होइन, प्रकृति त छँदैछ हाम्रो साथमा चाहिँ, नयाँ प्रकृतिको त साथमा छँदैछ। प्रकृतिको साथै तपाईँको अहिले पछिल्लो समयमा चाहिँ तपाईँको सामाजिक सांस्कृतिक पर्यटक भनेर भनिन्छ। सांस्कृतिक पर्यटक भनेर भन्नुको तात्पर्य चाहिँ तपाईँको समुदायको संस्कार, संस्कृति, गीत, नृत्य, बाजा गाजा लगायतका सबै लोक संस्कृतिहरूको चाहिँ अध्ययन गर्नका लागि पनि पर्यटकहरू आउने जाने गर्दछन्। त्यसलाई हामी चाहिँ सांस्कृतिक पर्यटक भनेर भनिन्छ। गुरुङ समुदाय ऐतिहासिक रूपले एउटा सभ्यताको चाहिँ समाजको रूपमा विकास भएको समाज हो। आदिमकालीन युगदेखि गणप्रथाको युगदेखि सामूहिक प्रकारको कबिला युगदेखि गणप्रथाको युगदेखि सुरु भएको चाहिँ समाज हो चाहिँ। र त्यो समाजले चाहिँ लामो समय हजारौँ वर्षसम्मको बसोबासको क्रममा प्रकृतिका विरुद्ध सङ्घर्ष गर्दै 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 आउने क्रममा चाहिँ एउटा चेतनाको विकास भयो। त्यो चेतनालाई हामी के भन्छौँ भन्दाखेरि त्यसलाई प्रकृतिवाद भनेर पनि भन्न सकिन्छ, प्रकृति पूजक पनि भनेर भन्न सकिन्छ। प्रकृतिलाई मान्ने प्रकारको चेतनाको विकास भयो।
अहिले हामी भौतिकवादी भनेर भन्छौँ, आधुनिक युगमा शब्द भौतिकवादी भनेर भन्छौँ। त भौतिकवादी चेतना, छिपछिपे भौतिकवादी प्रकारको चेतना, स्वतस्फूर्त भौतिकवादी चेतनाको विकास उही बेलामा चाहिँ आदिमकालीन युगबाटै सुरु भइसकेको चाहिँ छ। गुरुङ समुदायमा पाइने आदिम प्रकारको भौतिकवादी जो चेतना हो र त्यो चेतना अहिलेको वैज्ञानिक भौतिकवादी चेतनाको चाहिँ जन्मदाता हो, त्यसको आधार पूर्वाधार हो चाहिँ। त्यो चेतनाको विकास त्यहाँबाट सुरु भएको चाहिँ छ। त्यही चेतनाले गर्दाखेरि प्रकृतिलाई मान्ने, प्रकृतिलाई सर्वसर्वा मान्ने, मान्छेले मान्छेलाई सम्मान गर्ने, मान्छेले मान्छेलाई कदर गर्ने, एक आपसमा समानताको भाव, एक आपसमा वर्ग विभेद छैन चाहिँ। गुरुङ समाजमा हेर्ने हो भने पछिल्लो समयमा निजी सम्पत्तिको सुरुवात भएपछि वर्ग विभेद पनि अलिअलि सुरु भएको चाहिँ छ। तर ऐतिहासिक कालखण्डमा हेर्ने हो भने वर्ग विभेद छैन, धनी भन्ने पनि छैन, गरिब भन्ने पनि छैन, सबै बराबरी चाहिँ। उमेरको आधारमा जेठो र कान्छो हुने कुरा, त्यो सम्मान हुने कुरा, त्यो अलग कुरा हो। नत्र भने वर्ग विभेद चाहिँ रहित प्रकारको समाज हो यो समाज। त अहिले चाहिँ को युगमा वर्ग विभेद प्रकारको चाहिँ, वर्गविहीन प्रकारको चाहिँ समाज भेटाउने भनेको त ऐतिहासिक सम्पदा हो नि चाहिँ। ऐतिहासिक सम्पदाको रूपमा रहेको, सांस्कृतिक सम्पदाको रूपमा रहेको समाज हो नि। त्यस कारणले त्यो चाहिँ पहिचान गराउने ठाउँ छ हामीसँग चाहिँ। त्यस कारणले गर्दाखेरि एवं प्रकारले चाहिँ तपाईँको अर्को के पनि हो त भन्दाखेरि चाहिँ महिला र पुरुषको बिचमा पनि विभेद रहित अवस्था हो। आदिम साम्यवादी युगदेखि आदिम कबिलाई युगदेखिको विकासको क्रममा महिला र पुरुषको बिचमा विवाद देखिँदैन अथवा विभेद देखिँदैन, अन्तर्विरोध देखिँदैन चाहिँ। पछिल्लो समयमा सामन्ती युगको सुरुवात भइसकेपछि महिला र पुरुषको बिचमा विभेद देखा पर्न थाल्यो। निजी सम्पत्तिको सुरु भइसकेपछि धनी र गरिबको विभेद देखा पर्न थाल्यो। त्यस कारणले गर्दाखेरि गुरुङ समाजमा न त महिला र पुरुषको बिचमा विभेद छ, न त गरिब र चाहिँ धनीको बिचमा विभेद छ। सबैको बिचमा चाहिँ समानताको चाहिँ जो समाज छ, कबिलाई प्रकारको समानताको जो समाज छ, यो समाज सांस्कृतिक प्रकारको सभ्यता चाहिँ जो छ, यो सभ्यतालाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि गुरुङहरूको एक प्रकारको सभ्यता भनेर भनिन्छ। यो सभ्यता हाम्रो पहिचान हो चाहिँ, ऐतिहासिक कालदेखि स्थापित हाम्रो पहिचान हो। त्यो संस्कृति, त्यो सभ्यता पनि पर्यटनको दृष्टिकोणले चाहिँ आकर्षणको संस्कृति हो, आकर्षणको मूल्य मान्यता हो। त्यसो भएको हुनाले चाहिँ यो कुरालाई पनि हामीले पर्यटनसँग जोड्न सकिन्छ, आर्थिक उत्पादनसँग जोड्न सकिन्छ, आर्थिक जीवनसँग जोड्न सकिन्छ। यसरी सांस्कृतिक पर्यटकको क्षेत्र पनि बन्न सक्छ। त्यसो भएको हुनाले यो कोणबाट हामीले आफ्नो भाषा, आफ्नो संस्कार, आफ्नो संस्कृति, आफ्नो परम्परागत कला संस्कृतिहरूको संरक्षण गर्ने, सम्वर्धन गर्ने त्यो ढङ्गले लैजानुपर्छ। त्यो नै हाम्रो सांस्कृतिक सम्पदा हो हैन। त्यस कारणले गर्दाखेरि अहिले ठाउँ ठाउँमा कैयौँ गुरुङ गाउँहरूमा चाहिँ कस्तो सुरु हुन थालेको छ भन्दाखेरि चाहिँ गुरुङहरूको परम्परागत संस्कार र संस्कृतिको रक्षा गर्नुपर्छ भनेर चाहिँ गुरुङ सङ्ग्रहालय बनाउन थालेको चाहिँ छ। आफ्नो वेशभूषाको रक्षा गर्ने, आफ्नो भाषाको रक्षा गर्ने, आफ्नो परम्परागत चाहिँ कृषि औजारहरू, स्रोत साधनहरू, विभिन्न प्रकारका संस्कार संस्कृतिहरू, घरका नमुनाहरू कस्ता थिए, के थिए, सबैको संरक्षण गर्ने सङ्ग्रहालयको सुरुवात हुन थालेको चाहिँ छ। त्यस कारणले गर्दा यो सांस्कृतिक पर्यटक हो। सांस्कृतिक पर्यटकसँग पनि हामीले जोड्दै लैजानु पर्ने आवश्यकता चाहिँ छ। यसरी चाहिँ यो पर्यटनको कोणबाट अत्यन्तै महत्त्वपूर्ण गाउँ हो। त्यसो भएको हुनाले यसको अत्यन्तै प्रचुर सम्भावना छ। यो सम्भावनालाई चुन्नका लागि, यो सम्भावनालाई चाहिँ पूर्णता दिनका लागि, ती सम्भावनालाई प्रयोग गर्नका लागि, उपयोग गर्नका लागि यतिखेर मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ। यो गणतन्त्रको सरकार 3टा तहमा छ, केन्द्र, प्रदेश र स्थानीय तह गरेर 3टा तहमा छ। 3टै तहबाट चाहिँ कमोबेसी रूपमा आफ्नो स्रोत र साधनले भ्याउँदासम्म चाहिँ अधिकतम रूपले जनताको सेवाको निम्ति, विकासको निम्ति लागिरहनेछ, पहल र प्रयास गरिरहनेछ भन्ने कुरा पनि म विश्वास दिलाउन चाहन्छु। अर्को कुरा, हाम्रो विकासको निम्ति आवश्यक पर्ने पक्ष भनेको के हो त भने पूर्वाधार भनेर भनिन्छ। पूर्वाधार भनेको बाटो, बिजुली, यातायात अथवा चाहिँ के अरे आदि चाहिँ सूचना सञ्चारको माध्यम आदिलाई चाहिँ हामी के भन्छौँ भन्दा पूर्वाधार भनेर भन्छौँ। पूर्वाधारको क्रममा चाहिँ पनि बिस्तारै हुँदै गइरहेको छ। यातायातको विकास हुने, विस्तार हुने क्रम बढ्दै गइरहेको चाहिँ छ। यद्यपि सुरुवात भएको चाहिँ बाटोको सुरुवात भएको चाहिँ 5-7 वर्ष सुरु भइसक्यो, तर पनि चाहिँ राम्रोसँग बाटोको पहुँच कच्चीको रूपमा छ, विकास हुन सकेको छैन भनेर पूर्ववक्ता साथीले धेरैले कुरा राखिसक्नु भएको छ। निश्चय पनि यो पूर्वाधार विकासको क्रममा यो यातायातको क्षेत्रमा यातायात नै एउटा महत्त्वपूर्ण पूर्वाधार हो। खुदीदेखि सिउनु हुँदै स्याङ्गैसम्मको बाटोलाई छिटोभन्दा छिटो कम्प्लिट गर्नुपर्ने, पुरा गर्नुपर्ने आवश्यकता हो। पहिलेदेखि नै पुरा गर्ने भनेर पटपट प्रयास गरिएको हो, तर पनि अहिलेसम्म पुरा हुन सकेको छैन। यो पुरा हुने प्रक्रियामा क्रमशः चाहिँ गइरहेको चाहिँ छ। यस वर्ष पनि केही बजेटहरू परेर कामहरू केही न केही सुरुवात भइरहेको छ भन्ने चाहिँ अघि नै पूर्ववक्ता साथीले भनिसक्नु भएको छ। निश्चित रूपले यो पूर्वाधार विकास गर्ने क्रममा हुन त समाज हो, समाजमा विवाद पैदा हुनै सक्दैन भनेर पनि भन्न सकिँदैन। कहिलेकाहीँ विवाद पनि पैदा हुन सक्छ, तर जतिसुकै विवाद पैदा भए पनि विकास निर्माण भनेको साझा मुद्दा हो, साझा मामला हो चाहिँ।
सबैलाई चाहिने साझा मामला हो चाहिँ। त्यसैले साझा मुद्दामा साझा मामलामा के गर्नुपर्छ भन्दाखेरि चाहिँ एक आपसमा सहमति जुटाउनुपर्छ, एक आपसमा सद्भाव जुटाउनुपर्छ, एक आपसमा समझदारी जुटाउनुपर्छ। समझदारी जुटाएर विकास निर्माण गर्ने हो चाहिँ। एउटा पक्ष या अर्को पक्षले मात्रै गर्ने भन्ने विषय होइन चाहिँ, कसैको मात्रै जिम्मेवारी भन्ने कुरा होइन, सबैको समाजको दायित्व हो, सामूहिक दायित्व हो। त्यसैले सामूहिक दायित्व भएको हुनाले हरेक प्रकारका सामूहिक दायित्वका मुद्दाहरूको बारेमा आपसमा सरसल्लाह गर्ने, समझदारी गर्ने, सद्भाव कायम गर्ने त्यो ढङ्गले सुरु गर्नुपर्छ भन्ने लाग्छ। र हामीले सामान्यतया विकास गर्दाखेरि पहिले चाहिँ प्रारम्भिक रूपमा सुरुवात जहाँबाट गरेको छ त्यसलाई चाहिँ स्तर वृद्धि गर्दै गर्दै लगेर कम्प्लिट गर्ने प्रयास गर्नुपर्छ। त्यसलाई स्तर वृद्धि गर्दै गर्दै पुरा गर्दै गइसकेपछि अरू ठाउँहरूमा पनि निर्माण गर्ने प्रक्रिया स्वाभाविक रूपले बढाउँदै लैजानुपर्छ। बढाउनुपर्छ भन्ने क्रममा यातायातको सञ्जाल विस्तार गर्नुपर्छ भन्ने नाममा फेरि अर्को के पनि ख्याल गर्नुपर्छ भन्दाखेरि वातावरणीय समस्यालाई पनि हामीले हेर्नुपर्छ, हाम्रो सांस्कृतिक सम्पदाहरूलाई पनि हेर्नुपर्ने हुन्छ, कहीँ क्षति हुन्छ कि हुँदैन, के हुन्छ भनेर पनि सबै पाटा पक्षलाई पनि हेर्नुपर्छ। यी सबै पाटा पक्षलाई हेर्दै विकास निर्माणमा आपसी सहमतिको आधारबाट जानुपर्छ। आपसी सहमतिको आधारमा नजाँदाखेरि कहिलेकाहीँ चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रा विवादहरू चाहिँ अदालतसम्म पनि पुग्ने हुँदो रहेछ। मैले सुने, यहाँ आउँदा आउँदै सुने, यहाँको चाहिँ बाटोको एलाइनमेन्टको बारेमा परेको विवादको बारेमा अदालतसम्म पनि पुगेको भन्ने कुरा सुने। अदालतले चाहिँ एउटा प्रकारको अन्तरिम आदेश पनि दिएको भन्ने कुरा चाहिँ सुने। यो दुःखद पक्ष हो भन्ने लाग्छ। र यो विवादहरू जे जस्ता चाहिँ विमतिहरू पैदा हुन्छन् त्यसलाई आपसी रूपमा स्थानीय रूपमा सहमति समझदारी जुटाएर जानुको विकल्प छैन। त्यसरी समझदारी जुटाउने कोसिस गर्नुपर्छ। अदालतमा पुगिसकेपछि अदालतको फैसला, अदालतको आदेश ठिक बेठिक आफ्नो ठाउँमा होला, तर पनि चाहिँ के हुन्छ भन्दाखेरि अदालतले आदेश दिइसकेपछि अहिलेको लोकतान्त्रिक प्रणालीमा अदालतको आदेशलाई मान्नै पर्दछ, अदालतको आदेशलाई पालना गर्नै पर्दछ। अदालतको आदेशले के भन्छ त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ पुरानो जहाँबाट चाहिँ विकास सुरु भएको चाहिँ त्यसैलाई पहिले कम्प्लिट गर, त्यसैलाई पहिले कम्प्लिट गर, त्यसैलाई पुरा गर्ने कुरामा जोड दिऊ। अब नयाँ ठाउँमा बनाउने कुराको बारेमा वातावरणै अध्ययन गर्नु पर्यो, सर्वेक्षण गर्नु पर्यो, सबै पाटा पक्षहरू हेर्दै गएर चाहिँ हेर्नु पर्यो भन्ने ढङ्गले चाहिँ थोरै चाहिँ एउटा तपाईँको चाहिँ वातावरणीय अध्ययनको पाटोलाई, अलिकति सांस्कृतिक सम्पदाको पाटोलाई पनि थोरै छुन खोजेको हो कि भन्ने जस्तो पनि बुझ्छु। यद्यपि पुरै पाठ त पढ्न पाएको छैन, तर जे होस् अदालतले जे आदेश दिएको छ ठिक बेठिक आफ्नो ठाउँमा होला, तर पनि अदालतले आदेश दिइसकेपछि हामीले फलो गर्नुको विकल्प छैन। त्यसलाई पनि फलो गर्दै सरकारका बजेटहरूलाई, सरकारका योजनाहरूलाई ठिक ढङ्गले प्रयोग गर्ने, ठिक ढङ्गले उपयोग गर्ने, त्यो ढङ्गले जानुपर्छ। एकले अर्कोलाई निषेध गर्ने होइन, एकले अर्कोलाई विस्थापित गर्ने होइन, एकले अर्कोलाई शत्रुतापूर्ण ढङ्गले लैजाने होइन। र कतिपय विवादहरू पैदा भएछ भने पनि एकले अर्कोलाई कसरी कोअपरेट गर्ने, एकले अर्कोलाई कसरी समन्वय गर्ने, एकले अर्कोलाई कसरी समझदारी र सहमतिमा लिएर आउने, त्यो ढङ्गले जानुको विकल्प छैन। त्यसरी लैजानुपर्छ। त्यसो भएको हुनाले विकास निर्माण भनेको साझा मुद्दा हो। साझा मुद्दामा दलगत विवादको कुनै अर्थ र औचित्य छैन। हामी त कतिपय अवस्थामा के पनि बहस गरिरहेका छौँ त भन्दाखेरि स्थानीय पालिकाहरूको चाहिँ तपाईँको संरचना भनेको के हो त भन्दाखेरि चाहिँ दैनिक सेवा गर्ने संरचना हो। त्यस कारणले स्थानीय पालिकाको निर्वाचनको सन्दर्भमा अझ चाहिँ के त दलगत मान्यताको हिसाबले भन्दा पनि चाहिँ दलविहीनताको मान्यताबाट स्वतन्त्र ढङ्गले जसले विकास निर्माण गर्न सक्छ, जसले विकास निर्माणको क्षेत्रमा भूमिका निर्वाह गर्न सक्छ, त्यो ढङ्गले दलविहीनताको रूपले चाहिँ जान सक्दा अझ राम्रो हुन्थ्यो भन्ने मान्यता राख्नु। किन त भन्दाखेरि चाहिँ सबैलाई स्थानीय सेवा भनेको विकास निर्माण भनेको त साझा मुद्दा हो नि। साझा मुद्दामा दलगत प्रतिस्पर्धाको कुनै अर्थ र औचित्य म देख्दिनँ चाहिँ। दलगत प्रतिस्पर्धा जरुरी हुन्छ, कहाँ हुन्छ त भन्दाखेरि चाहिँ संविधान निर्माण गर्ने मुद्दामा दलगत प्रतिस्पर्धा हुन्छ। कुन विचार ठिक, कुन विचार बेठिक भन्ने कुरा थोरै प्रतिस्पर्धा हुनसक्छ। कानुन निर्माण गर्ने क्रममा के अरे तपाईँको देशको नीति निर्माण गर्ने क्रममा चाहिँ अनि त्यो बेलामा नीति निर्माण गर्ने क्रममा कुन नीति ठिक, कुन नीति बेठिक भन्ने कुरामा चाहिँ थोरै दलगत प्रतिस्पर्धाहरू हुनसक्छ। त्यहाँ दलगत प्रतिस्पर्धाको औचित्य रहन्छ। तर चाहिँ तपाईँको सामान्य रूपले स्वास्थ्यको विकास, शिक्षाको विकास, बाटोघाटोको विकास, गाउँको विकास, तपाईँ गाउँको चाहिँ टोलको विकास आदि मामलाको बारेमा दलगत प्रतिस्पर्धाको कुनै अर्थ र औचित्य छैन। त्यस कारणले गर्दाखेरि चाहिँ त्यतातर्फ हामी फसेर चाहिँ तपाईँको चाहिँ हामी मुलुकको विकासको निम्ति, गाउँको विकासको सन्दर्भमा झनै अवरुद्ध हुन जान्छ, झनै समस्या पैदा हुन्छ। त्यस कारणले अहिलेसम्म विगतमा जे जस्तो भयो त्यसबाट शिक्षा लिने हो। त्यसबाट शिक्षा लिएर आगामी दिनहरूमा चाहिँ एक आपसमा सहमति, समझदारी, सरसल्लाह परामर्श गर्दै जाने कुरा हो। जनताको बिचमा एकता भयो, जनताको बिचमा एकताबद्ध भएर गयो भने चाहिँ
अरूले गर्ने फैसलाले कुनै अर्थ रहँदैन चाहिँ अदालतले जेसुकै फैसला गर्नु त्यसको केही अर्थ रहँदैन। त्यसकारणले जनताको बीचको एकतालाई चाहिँ ध्यान दिनुपर्छ, विकास निर्माणप्रतिको प्रतिबद्धता र एकतालाई ध्यान दिनुपर्छ। त्यही ढङ्गले अगाडि बढ्नुहुनेछ भन्ने आशा अपेक्षा राख्दै यो विकासको यात्रामा खास गरिकन चाहिँ खुदीदेखि लिएर ढङ्गै हुँदै सिउरो हुँदै कालागिरिङ हुँदै तागरिङ के अरे सिलडुङ्गा तागरिङ हुँदै चाहिँ स्याङ्गेसम्मको जो बाटो छ यो बाटो चाहिँ तपाईँको चाहिँ एउटा महत्त्वपूर्ण बाटो हो। यो उत्तर दक्षिणको चाहिँ कोणबाट गाउँहरू जोड्ने गुरुङ गाउँहरू जोड्ने चाहिँ कोणबाट हेर्दाखेरि महत्त्वपूर्ण एउटा बाटो हो। यो बाटोलाई जसरी भए पनि पुरा गर्नुको विकल्प छैन, ढिलो चाँडो यसलाई पुरा गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि यो बाटोलाई पुरा गराउनका लागि पनि जुनसुकै ठाउँमा रहे तापनि जहाँसुकै रहे तापनि राजनीति भनेको जनताको सेवा गर्ने कुरा हो, देशको सेवा गर्ने कुरा हो, विकास निर्माणको सेवा गर्ने कुरा हो। त्यसकारणले जुनसुकै ठाउँमा रहेको भए तापनि हर हमेसा यो बाटो पुरा गर्नका लागि, यो गाउँको विकासको निम्ति, यो जिल्लाको विकासको निम्ति, यो पालिकाको विकासको निम्ति हर हमेसा लागिरहने विश्वास पनि दिलाउन चाहन्छु। त्यस कारणले गर्दाखेरि यो ढङ्गले यतिखेर चाहिँ एउटा राजनीतिक जिम्मेवारीको हिसाबले रहेको भए तापनि, पदीय हिसाबले पार्टीको जिम्मेवारीको रूपमा रहेको भए तापनि विकास निर्माण भोलिन्टियर रूपले सेवा गर्ने कुरा हो, विकास निर्माण स्वयंसेवी भावनाले सेवा गर्ने कुरा हो, कुनै दलगत मान्यताको विषय होइन, कुनै दलगत विवादको विषय पनि होइन। त्यस कारणले गर्दाखेरि स्वयंसेवी भावनाले चाहिँ हामीले सहयोग गर्नुपर्छ, स्वयंसेवी भावनाले योगदान गर्नुपर्छ। यसरी स्वयंसेवी भावनाले योगदान गर्न सक्यौँ, लगातार रूपले हामीले योगदान गर्न सक्यौँ भने नै देशको विकास हुने हो, देशको समृद्धि हुने हो। त्यस कारणले गर्दाखेरि यही दिशामा हर हमेसा लागिरहने प्रण पनि दिलाउन चाहन्छु, विश्वास दिलाउन चाहन्छु। यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा आमन्त्रण गर्नुभयो आयोजक साथीहरूलाई, क्लबका आयोजक साथीहरूलाई धेरै धेरै हार्दिक आभार प्रकट गर्न चाहन्छु। जुनसुकै ठाउँमा रहे पनि, जुनसुकै कुनामा रहे पनि यो गाउँ, यो पालिका, यो वडा हर हमेसा हाम्रो दिल दिमागमा जोडिरहेको हुन्छ, मस्तिष्कमा जोडिरहेको हुन्छ। र यहाँका मित्रहरूले पटक यहाँको समस्याहरूको बारेमा फोनमा कुराकानीहरू गरिरहनुहुन्छ। कहिलेकाहीँ भौतिक रूपले भेटघाट हुन सकेन भने पनि यहाँका समस्याहरू बारेमा फोनमा संवाद भइरहेको हुन्छ। र गर्न सकिने प्रकारका कामहरूको सन्दर्भमा सङ्घ सरकारबाट कति गर्न सकिन्छ, प्रदेशबाट कति गर्न सकिन्छ, ती ठाउँहरूबाट गर्न सकिने प्रकारका कामहरूको सन्दर्भमा हर हमेसा म पहल गरिरहनेछु, प्रयास गरिरहनेछु भन्ने विश्वास दिलाउँदै अन्तमा फेरि पनि यो कार्यक्रमको, तपाईँहरूको यो खेलकुद कार्यक्रमको भव्यका साथ शानदार रूपले सफलताको शुभकामना व्यक्त गर्दै यो शिलादेवी युवा क्लबको उत्तर प्रगतिको कामना गर्दै आफ्ना शुभकामनाका शब्दहरू यिनै टुङ्गाउन चाहन्छु। धन्यवाद। केन्द्रीय महासचिव तथा पूर्व स्थानीय विकास तथा कानुन मन्त्री देवप्रसाद गुरुङज्यूलाई उहाँले आफ्नो महत्त्वपूर्ण भनाइहरू उक्त सामान हस्तान्तरण गरिदिनुको लागि आजका प्रमुख अतिथि माओवादी केन्द्रीय महासचिव तथा पूर्व स्थानीय विकास मन्त्री कानुन मन्त्री देवप्रसाद गुरुङलाई म हार्दिक अनुरोध गर्छु भने उक्त सामान ग्रहण गरिदिनुको लागि आजका सभापति शिलादेवी युवा क्लबको अध्यक्ष मनोज गुरुङलाई म हार्दिक अनुरोध गर्दछु।